अमेरिका र चीन भ्रमण अघि टीआरसी विधेयक टुङ्ग्याउने प्रधानमन्त्री प्रचण्डको प्रयास, एमालेको एकमुदे असहमति, पीडकलाई उन्मुक्ति दिने पीडितलाई न्याय नदिने कुरा आफूहरूलाई स्वीकार्य नहुने, नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीको स्पष्टीकरण, विराटनगरमा प्रधानमन्त्री प्रचण्डको उत्तेजक भाषण, हामी जिउँदै भएको दलालहरूलाई देखाउनु छ, इटको जवाफ पत्थरले दिनुस्, लाखौं कार्यकर्ता सडकमा उतार्ने प्रधानमन्त्री प्रचण्डको भनाई, देश बाहिर रहेका लाखौं युवाको भविष्य आफूले खोज्दै गरेको प्रधानमन्त्री प्रचण्डको स्पष्टीकरण, कोशीको नाम विवाद संवादबाटै समाधान गर्नुपर्ने धारणा, अमेरिका भ्रमण टोलीको सदस्य घटाउन प्रधानमन्त्री प्रचण्डले दिए निर्देशन, भ्रष्टाचार विरोधी अभियान रोक्न फेरि तैचुप मैचुपको नयाँ तिकडम भइरहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको गुनासो, सरकार आफैले मुलुकमा आतंककारी क्रियाकलापलाई प्रोत्साहित गरिरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई, डीएसपीको सपरिवार मार्छु भन्नेलाई नियन्त्रणमा नलिएर सरकारले हिंसालाई प्रोत्साहन गरेको ओलीको टिप्पणी, कांग्रेस नेता महेन्द्र यादवलाई खुकुरी प्रहार गर्नेले एक साता अघि नै माइतीघरबाट धम्की दिँदा पनि सरकार कानमा तेल हालेर बसेको ओलीको आरोप, सरकार तस्करको संरक्षण र कमिसनखोरीमा डुबेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप, औषधि उपचारमा सहज हुने गरी परिचय पत्रको व्यवस्था गरिदिन सरकारसँग जलन पीडितको माग, एमाले कार्यालयमा तेजाब आक्रमण विरुद्धको दिवस, पीडितले भने कडा कानूनका लागि केपीबालाई धन्यवाद, व्याख्यात्मक टिप्पणीले एमसीसीमा नेपालको हात माथि परेको, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको जिकिर, राष्ट्रिय प्रजातन्त्र पार्टीले भदौको 27 गते गौ हत्याको विरोधमा आन्दोलन गर्ने, माधव नेपाल र बाबुराम भट्टराई पक्राउ नगरेसम्म आन्दोलन हुने राप्रपाको चेतावनी, प्रधानमन्त्रीलाई धोका दिने काम मबाट हुँदैन भन्दै पर्यटन मन्त्री सुदन किराँतीको प्रतिबद्धता, प्रधानमन्त्री प्रचण्डलाई उपेन्द्र यादवको सुझाव, खुद्रा खुद्री काममा नअल्झिनुहोस्, साम्राज्यवादीहरूले नेपाललाई युक्रेन बनाउन खोजेको, नेकपाका महासचिव नेत्रा विक्रम चन्द विप्लवको दावी, कांग्रेस रूपान्तरण अभियानको आचार संहिता, अब जनताको घरमा बस्ने मदिरा सेवन नगर्ने, ढुङ्गा गेटी र बालुवा उत्खनन खुल्ला गर्न संसदीय समितिका सभापतिहरू सकारात्मक देखिए, व्यवसायीहरूलाई काम गर्न नदिई देश विकासको गीत गाउने अधिकार प्रधानमन्त्रीलाई नरहेको, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानको टिप्पणी, एकद्वार नीति नभएसम्म क्रसर र खानीका समस्या समाधान हुन नसक्ने अर्थ समिति सभापति सन्तोष चालिसेको दावी, नेपालका नदीबाट गिटी बालुवा र ढुङ्गा उत्खनन कार्य खोल्न आवश्यक रहेको पूर्वाधार विकास समितिका सभापति दीपक सिंहको भनाई, श्रम आप्रवासन सम्बन्धी समस्याका बारेमा 13 देशका राजदूतहरूसँग प्रधानमन्त्री प्रचण्डको छलफल, वैदेशिक रोजगारीमा गएका श्रमिकको साथमा सरकार छ भन्ने महसुस गराउने श्रम मन्त्री शरद सिंह भण्डारीको प्रतिबद्धता, सरकार र सभामुखमाथि प्रश्न संकल्प प्रस्तावहरू किन असान्दर्भिक बनाइदैछन्, शंकर पोखरेलले सीपीसीका विदेश विभाग प्रमुखलाई भने नेपालको नयाँ नक्सामा चीनको साथ चाहन्छौं, गृह मन्त्रालयमा 10 सहसचिवको सरुवा, अध्यागमनको महानिर्देशकको जिम्मेवारी रुद्रसिंह तामाङलाई, यातायातको प्रिन्टरमा म्याच भयो नयाँ कार्ड तर लाइसेन्स वितरणमा अझै पनि समस्या कायमै, काठमाडौँ महानगरपालिकाले बनायो तत्काल गर्नुपर्ने 71 कामको सूची, भेप मार्फत सुन तस्करी प्रकरणमा चिनिया नागरिकको सीतापाइला स्थित डेरामा छापा, भेटियो रित्तो लकर, 28 करोडमा निर्माण गरिएको धनगढी सभागृह प्रयोगविहीन, स्क्रब टाइफसबाट चितवनमा एक महिलाको ज्यान गयो, चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष नियुक्तिमा डाक्टर गोविन्द केसीको असन्तुष्टि, उपलब्धि उल्टिने जोखिम रहेको धारणा, इटहरी उपमहानगरपालिकाले सुरु गर्यो निशुल्क शव वाहन र एम्बुलेन्स सेवा, नेपालगञ्ज विमानस्थलबाट 26 लाख रुपैयाँ सहित एक सरकारी कर्मचारी पक्राउ, मुस्ताङको काग खोलालाई पुरानै धारमा फर्काइयो, बाल अस्पताललाई गायिका आनी छोइङको 1 करोड 80 लाख सहयोग, स्लोभानियन दम्पतिले 4 महिना लगाएर ग्रेट हिमालय ट्रेलको यात्रा गर्दै कबड्डी फिल्म छायाङ्कन भएको थलोमा पर्यटकलाई आकर्षित गर्दै मुस्ताङको मार्फाबासी, खगेन्द्र लामिछानेको पुस्तक पानी फोटो सार्वजनिक, फिल्म बनाउँदा हुने सकसको दस्तावेज पानी फोटो भएको कलाकार निर शाहको भनाई, हास्य कलाकार तथा गायक मदन कृष्ण श्रेष्ठको आँखाको शल्यक्रिया गरियो, पुष्पा 2 साउनको 31 गते रिलिज हुने सिंघम अगेनसँग भिडन्त हुँदै जवानले 4 दिनमा विश्वभरबाट कमायो 531 करोड, सूर्य दर्शन सहकारिका कोषाध्यक्ष कुमार रम्तेल पक्राउ परे, लुम्बिनी र पोखराभन्दा पहिला निजगढ विमानस्थल बनाउनु पर्थ्यो भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई, नेपालमा आर्थिक क्रान्ति सम्भव छ, आर्थिक परिवर्तनको उत्पादनको भाग निजी क्षेत्र हुनुपर्ने धारणा, 44 अङ्कले बढ्यो शेयर बजार, 1.5 अर्बको शेयर कारोबार, मोरक्कोमा विनाशकारी भूकम्पमा परि ज्यान गुमाउनेको संख्या 2100 नाग्यो, दोस्रो मैत्रीपूर्ण खेलमा नेपाल म्यानमारसँग पराजित, अखिल नेपाल फुटबल संघ एन्फा भित्रको विवाद उत्कर्षमा पुग्यो, प्रकाश शमशेर राणा नेतृत्वको तेक्वान्दो संघले खेल्न नदिएपछि न्याय खोज्दै खेलाडी, प्रयागराज सिंह सुवाल स्मृति अन्तर्उडा फुटसलको तयारी पूरा, हिमाली जिल्ला मनाङको लेग लाग्ने हाई अल्टिट्युड स्थानमा मैत्रीपूर्ण फुटबल प्रतियोगिता तिमाङमा सुरु।
दर्शक महानुभाव नमस्कार, न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल भदौको 26 गते मंगलबार इस्वीसम्म सन् 2023 सेप्टेम्बर 12 तारिक आज भदौ कृष्ण त्रयोदशी। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने अब रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। अमेरिका र चीन भ्रमण अघि टीआरसी विधेयक टुङ्ग्याउने प्रधानमन्त्री प्रचण्डले प्रयास गरिरहेको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी विधेयक पारित गराउन गृह कार्य अगाडि बढाउनु भएको छ। अमेरिका र चीन भ्रमणमा जानु अघि संसदबाट पारित गरेर यसलाई टुङ्गोमा पुर्याउन उहाँले पहल थाल्नु भएको हो। शान्ति प्रक्रिया टुङ्ग्याउन अन्तर्राष्ट्रिय समुदायबाट पनि दबाव बढिरहेका बेला सरकारले संसदमा विधेयक अगाडि बढाउने तयारी गरे पनि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले यथास्थितिमा सहमत देखिएको छैन। यो विधेयक फागुनको 25 गते संसदमा दर्ता गरिएको थियो, तर एमालेको विरोधपछि जेठको 5 मा कानुन न्याय तथा मानवाधिकार समितिले विधेयकमा सहमति जुटाउन 11 सदस्यीय उपसमिति बनायो। उपसमितिलाई सुरुवातमा काम गर्न 21 दिनको समय दिएको भए पनि अहिलेसम्म 3 पटक म्याद थप गर्दा समेत समितिले काम टुङ्ग्याउन सकेको छैन। उपसमितिले आफ्नो काम केही दिनमै टुङ्ग्याएर कानुन समितिमा पेश गर्ने कांग्रेसकी सचेतक सुशीला थिङले बताउनु भएको छ। तेस्रो पटक थपिएको म्यादभित्रै आफूले समितिलाई टीआरसी विधेयक बारेको ड्राफ्ट बुझाउने उहाँको भनाइरहेको छ। कानुन समितिमा विचाराधीन विधेयकमा सहमति जुटाउन उपसमितिले मात्रै होइन, प्रधानमन्त्री प्रचण्डले पनि संसदबाट पारित गराउन शीर्ष तहमा सहमतिको प्रयास जारी राख्नु भएको छ। प्रधानमन्त्री प्रचण्डले मंगलबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सिंहदरबारमा टीआरसी विधेयक अगाडि बढाउन सहयोग माग्नु भएको थियो। लगतै बुधबार पनि कांग्रेस सभापति शेरबहादुर देउवा र ओलीसँग सहमतिको मिलन बिन्दु खोज्नु भएको थियो। ओलीले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन सकारात्मक रहेको बताउँदै पार्टीभित्र छलफल गरेर जवाफ दिने भन्दै फर्किनु भयो। यद्यपि ओलीको कुनै संकेत बालुवाटारले पाएको छैन। एमालेले गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटनामा सुधार गरेर मात्रै विधेयक अगाडि बढाउन सकिने अडान राखेको छ। टीआरसी विधेयक टुङ्ग्याउने बारे समितिको बैठकहरूमा छलफल भइरहेको एमालेका प्रमुख सचेतक पदम गिरीले बताउनु भयो। सत्ता पक्षसँग एउटा विषयमा मत विभाजन देखिएको उहाँले भन्नुभएको छ। उहाँले भन्नुभयो, गम्भीर मानवाधिकार उल्लङ्घन र मानवाधिकार उल्लङ्घन भनेर दुई वर्गमा विभाजन गरिएको छ हत्या हिंसालाई। त्यो हत्या भएका विषयलाई गम्भीर मानवाधिकार उल्लङ्घन नभनी मानवाधिकार उल्लङ्घनमा मात्रै भनेर पीडकलाई उन्मुक्ति दिने र पीडितले न्याय नपाउने गरी हामीले टुङ्ग्यायौँ भने पनि शान्ति प्रक्रिया टुङ्गिएको हुँदैन उहाँको भनाइ छ। पीडितलाई न्याय नदिई शान्ति प्रक्रिया टुङ्ग्याउनुको कुनै अर्थ नहुने भएकाले अहिले छलफल यथावत रहेको उहाँले बताउनु भयो। सत्ता पक्षले चाहे प्रधानमन्त्रीको भ्रमण अघि सहमति जुट्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, पीडकलाई उन्मुक्ति दिने, पीडितलाई न्याय नदिने कुरा हामीलाई स्वीकार्य हुँदैन। पीडितलाई न्याय दिएर पीडकलाई उचित दण्ड परिस्थिति बनाएर टुङ्गोमा पुर्याउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यसमा सत्तापक्षले चाहे सहमति भन्छ उहाँको भनाइ छ। टीआरसीमा प्रधानमन्त्रीले सबै दलहरूबीच सहमतिको प्रयास गरिरहेको प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले बताउनु भएको छ। टीआरसी विधेयक संसदबाट पारित हुनु ठूलो कुरा नभएको नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाइ छ। यो विषयमा अन्तर्राष्ट्रिय समुदायको पनि चासो भएकाले पीडित र सर्वोच्च अदालतको आदेशलाई पनि ख्याल गरेर अगाडि बढ्नुपर्ने उहाँले भन्नुभएको छ। प्रधानमन्त्री न्युयोर्क अघि संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा आयोजना हुने 78औं संयुक्त राष्ट्रसङ्घीय महासभामा सहभागी हुन जाँदै गरेकाले पनि टुङ्ग्याउन पहल गरेको हुन सक्ने उहाँको बुझाइ थियो। त्यसो त नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउने विषयमा अमेरिकाले पनि पछिल्लो समय चासो बढाउँदै आइरहेको छ। गत साता नेपाल भ्रमणमा आएका अमेरिकी सिनेटर क्रिस भान होलेनले पनि प्रधानमन्त्री प्रचण्ड, ओली लगायतसँगको भेटमा टीआरसी विधेयकबारे चासो राखेका थिए। दर्शक महानुभाव, अमेरिका र चीन भ्रमण अघि टीआरसी विधेयक टुङ्ग्याउने प्रधानमन्त्री प्रचण्डको जुन प्रयास देखिएको छ, प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले निरन्तर रूपमा विरोध जनाउँदै आइरहेको छ र एक बुँदे असहमति उसले चाहिँ प्रकट गरिरहेको छ, जसले गर्दा प्रचण्डलाई सकस देखिएको छ। खास गरी बेला बेलामा टीआरसीको विधेयकलाई लिएर एवं द्वन्द्वकालीन मुद्दाहरूको विषयमा प्रधानमन्त्री प्रचण्ड, डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूलाई जुन अन्तर्राष्ट्रिय अदालतमा भएका मुद्दाहरू छन् त्यसलाई पनि टुङ्गेमा पुर्याउनु पर्ने र नेपालको टीआरसी विधेयकबाट चाहिँ त्यसलाई सम्बोधन गरेर उनीहरू उन्मुक्ति चाहन्छन् र यसको राफसाफ होस्, द्वन्द्वकालीन घटनाहरूको विषय राफसाफ होस् र जहिले जहाँ पनि जाँदाखेरि कुनै खालका कुराहरू नआउन् भन्ने प्रधानमन्त्री प्रचण्डको जुन कुरा छ र आफ्नो बुझाइ छ त्यो टुङ्गोमा पुर्याउन प्रचण्डले जसरी प्रयास गरिरहेका छन् तर बाधक देखिएको छ। खास गरी एमालेले पीडकलाई उन्मुक्ति दिने, पीडितलाई न्याय नदिने कुराहरू आफूलाई स्वीकार्य नहुने, यसमा यदि सहमति जनाउन सक्छ सरकार र सत्तारूढ गठबन्धन भने तुरुन्तै सहमतिमा पुग्न सकिन्छ भनेर जुन कुरा भइरहेको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय उत्तेजक भाषणहरू गरिरहनु भएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाका अनुसार प्रधानमन्त्री प्रचण्ड पछिल्लो समय अराजक हुनु भएको छ। प्रधानमन्त्रीकै भाषणका कारण प्रदेश 1 मा जातीय द्वन्द्व निम्तिएको शेखरको बुझाइ छ। विभिन्न भाषणहरूमा उहाँले यस्ता कुरा बताउँदै आउनु भएको छ। फेरि प्रधानमन्त्री प्रचण्डले यस्तै खालको भाषण विराटनगरमा पनि दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निरङ्कुशताका दलालहरूलाई इटको जवाफपत्रले दिन निर्देशन दिनुभएको। समाजवादी मोर्चाको कोशी प्रदेश स्तरीय सन्धि सभालाई सम्बोधन गर्दै अहिलेको व्यवस्था ल्याउन लड्नेहरू रक्षात्मक बन्नु परेको उहाँले सुनाउनु भयो। निरङ्कुशताका दलालहरू अहिले सक्रिय हुन खोजिरहेका छन्, जसको चरित्र गुण्डाको भन्दा फरक छैन। लोकतन्त्रवादी नेता गठबन्धन सरकारमै भएको नेतालाई उसले खुकुरी हाने। उनीहरूको मनोबल कस्तो रहेछ? तपाईँ हामी चाहिँ बडो रक्षात्मक। अब समाजवादी मोर्चाले जहाँ बदमासी हुन्छ, गालीगलोज हुन्छ, त्यहाँ इटको जवाफपत्रले दिनुस्। हामी जुरुक्क उठेपछि कसैको केही लाग्नेवाला छैन, प्रधानमन्त्री प्रचण्डको भनाइ छ। उहाँले सुदूरपश्चिममा पनि कार्यक्रम सकिएपछि लाखौँ जनतालाई सडकमा उतार्ने कार्यक्रमको घोषणा हुने बताउनु भएको छ। उहाँले भन्नुभयो, यी गुण्डा प्रतिगामी दलालहरूलाई हामी जिउँदैछौँ भन्ने देखाउनु पर्यो, जनता जीवित छन् भन्ने देखाउनु पर्यो, अनि मात्र हाम्रो जित हुन्छ, प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारीमा रहेका लाखौं युवाहरूको भविष्य खोज्न आफू गम्भीरतापूर्वक लागिरहेको बताउनु भएको छ। समाजवादी मोर्चा नेपालको प्रदेश स्तरीय सन्धि सभालाई विराटनगरमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यसपटक मेरो सबैभन्दा धेरै चासो र चिन्ता विदेशमा रहेका लाखौं नेपाली युवाहरूप्रति छ। उनीहरूको भविष्यबारे नसोचिकन देशको परिवर्तन, विकास र रूपान्तरण सम्भव छैन। त्यसैले यसपटक के कसरी उनीहरूको हित रक्षा हुन्छ, के कसरी उनीहरूको सुरक्षा र आत्मसम्मान हुन्छ, के गरी देशभित्रै रोजगारी सृजना गर्न सकिन्छ, यसमा गम्भीरतापूर्वक लागेको छु, उहाँको भनाइ छ। विदेशमा रहेका लाखौं युवाहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने प्रक्रिया सुरु गरेका छौं। केही महिनाभित्र विदेशमा रहेका 25 लाख नेपाली युवाहरूलाई कोषमा आबद्ध गर्छौं, उहाँले भन्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले युवाहरू देशभित्र केही गर्न चाहन्छन् भन्दै त्यसको वातावरण बनाउने जिम्मेवारी राज्यको भएको पनि बताउनु भएको छ। यसैबीच प्रचण्डले कोशी प्रदेशको नामबारे संवादबाट नै समाधान खोज्नुपर्ने बताउनु भएको छ। नामाकरणलाई लिएर असन्तुष्टिहरू भयो, लगत्तै आफूले असन्तुष्ट पक्षलाई बालुवाटारमा बोलाएर संवाद गरेको उहाँले बताउनु भयो। उहाँले भन्नुभयो, कन्फ्रन्टेसन होइन, वार्ता र संवादबाट जनताको भावनाको कदर हुने गरी समाधान खोजिनुपर्छ। संवाद नगरी कन्फ्रन्टेसनमा जाने हो भने परिवर्तन उल्टाउन चाहनेहरूले फाइदा उठाउन सक्ने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण र सुन तस्करी काण्डमा सरकारले चालेको कदमबाट एक थरी मानिस आतंकित भएको उहाँले बताउनु भयो। कति दिन सरकारमा बसिन्छ मतलब नभएको, तर सुशासनको पक्षमा काम गर्ने भन्दै उहाँले भन्नुभयो, सरकार एक्लैले मात्र लडेर जित्न सकिन्न, जनताको साथ अपरिहार्य छ, प्रचण्डको भनाइरहेको छ। दर्शक महानुभाव, प्रचण्डले पछिल्लो समय दिने अभिव्यक्तिहरू, प्रचण्डको कार्यशैली, प्रधानमन्त्री तेस्रो पटक भइरहँदाखेरि प्रधानमन्त्री प्रचण्डको जुन कार्यशैली छ, जुन उहाँका कुराहरू छन् र समाजमा देखिएका जुन खालका अवस्थाहरू छन्, यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अमेरिकाको भ्रमण टोली घटाउन निर्देशन दिनुभएको छ। यसअघि भारत भ्रमणमा जम्बो टोली लगेको भन्दै चर्को आलोचना भएपछि प्रधानमन्त्री प्रचण्डले भ्रमण टोली घटाउन निर्देशन दिनुभयो। प्रधानमन्त्री प्रचण्ड न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा आयोजना हुने 78औं संयुक्त राष्ट्र सङ्घीय महासभामा सहभागी हुन भदौ 30 गते अमेरिका जाने कार्यक्रम छ। प्रधानमन्त्रीले मुख्य सचिव वैकुण्ठ रियाललाई भ्रमण टोली सदस्य घटाउन निर्देशन दिनुभयो। मन्त्रिपरिषद बैठकले प्रधानमन्त्रीको भ्रमण टोलीको सदस्य संख्या मङ्गलबारको मन्त्रिपरिषद बैठकले टुङ्गो लगाउने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसअघि प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार हरिबोल गजुरेल, स्वकीय सचिव गंगा दाहाल, राष्ट्रिय सुरक्षा सल्लाहकार शंकरदास बैरागी, मुख्य सचिव वैकुण्ठ रियाल, परराष्ट्र सचिव भरतराज पौड्याल सहित नेपाल सरकारका उच्च पदस्थ पदाधिकारी सहितको उक्त प्रतिनिधि मण्डलमा संयुक्त राज्य अमेरिकाका लागि नेपालका राजदूत, संयुक्त राष्ट्र संघका लागि नेपाली स्थायी प्रतिनिधि, न्युयोर्क स्थित महावाणिज्य दूतावासका पदाधिकारी लगायत नेपालबाट मिडियाबाट समेत प्रतिनिधि रहने बताइएको थियो। तर आइतबारको सर्वदलीय बैठकमा पनि प्रधानमन्त्रीको भ्रमण टोलीमा नेताहरूले प्रश्न उठाएपछि प्रधानमन्त्रीले घटाउन निर्देशन दिएको उल्लेख छ। संयुक्त राष्ट्र संघीय महासभाको उच्चस्तरीय छलफललाई असोजको 4 गते नेपालको तर्फबाट सम्बोधन गरेर प्रधानमन्त्री प्रचण्ड असोज 5 गते चीन भ्रमण प्रस्थान गर्ने कार्यसूची रहेको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको पहिलो शर्त सुशासन भएको बताउनु भएको छ। ज्यापु समाज अलको 30औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले भ्रष्टाचारलाई प्रभावकारी ढंगबाट अन्त्य नगरी सुशासन सम्भव नभएको बताउनु भयो। भ्रष्टाचारी, तस्करी, कमिसनखोर, कानूनको उल्लङ्घन गर्नेहरूलाई दण्डित गरेर नेपालमा शान्ति सुरक्षाको व्यवस्था नगरेसम्म विकास र समृद्धिले फड्को मार्ने सम्भावना भएन। अहिलेको सरकारले समृद्धिको अभियानका लागि भ्रष्टाचार विरोधी अभियान अगाडि बढाएको छ, उहाँको भनाइ छ। सुशासन विरोधी अभियानलाई जनताको
समर्थन रहेको समेत उहाँले बताउनुभयो। उहाँले भन्नुभयो सुशासनको अभियान अगाडि नबढोस्, फेरि तैचुप मैचुप होस्, जस्तो पहिला थियो अहिले त्यस्तै यथास्थिति कायम होस्। पद मात्रै खाएर बसिराखोस्। नयाँ प्रकारका षड्यन्त्र र तिकडमरु भइरहेका छन्। म कबुल गर्न चाहन्छु, हामी विश्राम लिने छैनौँ, सुशासनको अभियानलाई जारी राख्नेछौँ, गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाइरहेको छ। दर्शक महानुभाव, भ्रष्टाचार विरोधी अभियान रोक्न फेरि तैचुप मैचुपको नयाँ तिक्लम भइरहेको छ। हामीलाई काम गर्न दिने अवस्था बनेको छैन। पद मात्रै खाएर बसोस्, यस्ता भ्रष्टाचारका फाइलहरू खोल्न नसकोस् भनेर केही शक्तिहरू सलबलाएको भनेर गृहमन्त्री नारायण काजी श्रेष्ठले जुन कुरा भन्नुभएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म्यानमारसँगको दोस्रो मैत्रीपूर्ण फुटबल खेलमा नेपाल 1-0 पराजित भएको छ। खेलको 85 मिनेटमा नेपालले काउन्टर अट्याकमा गोल खाँदै पराजय बिहोरेको। 86 मिनेटमा मनिष डाँगीको पासमा लेकन लिम्बुले प्रहार गरेको बल पोस्टमा ठोकिएर बाहिरिएको थियो। सोही क्रममा डिफेन्सिभ मुभ सहित काउन्टर अट्याकमा म्यानमारले गोल गरेको हो। म्यानमारका लागि विन न्याङतुङले 86 मिनेटमा गरेको गोल नै निर्णायक गोल बनेको थियो। नेपालका खेलाडीले म्यानमारको गोल अफसाइड भएको माग गरेका थिए। सोही क्रममा नेपालका कप्तान